के अरे एकजना टिबेटन मोङ्कको स्टोरी हो। सायद म अलिकति कन्फ्युज छु, हुन चाहिँ यो के अरे टिबेटन बुक अफ लिभिङ एन्ड डाइङ लेख्ने एकजना सेगल रेङ्पोचे भन्ने हुनुहुन्छ, सायद उहाँको जीवनको कथा हुनसक्छ। उहाँ चाहिँ सानो उमेरमा चाहिँ 5-6 वर्षको उमेरमा चाहिँ मिडल चाइल्ड भएको हुनाले चाहिँ बुद्धिज्ममा चाहिँ मिडल चाइल्डलाई चाहिँ आश्रममा अथवा के अरे सन्यासमा पठाउने चलन छ। अनि मिडल चाइल्ड भएको हुनाले उनलाई पनि चाहिँ आश्रममा पढ्न पठाउने भनेर चाहिँ चुज गरियो। अनि बेलुका चाहिँ बुवाले चाहिँ आफ्नो छोरालाई चाहिँ नजिकै राखेर अब तिमी यस्तो युनिभर्सिटीमा जाँदैछौ, पढ्न जाँदैछौ, हाम्रो एउटा नियम छ, हाम्रो कुलको एउटा नियम छ, जो बच्चा चाहिँ पछाडि फर्केर चाहिँ जाने बेलामा पछाडि फर्केर चाहिँ रुन्छ, त्यो बच्चालाई चाहिँ हामीले आफ्नो घरमा फेरि छिराउँदैनौँ, त्यो हाम्रो घर कुलबाट चाहिँ आउट हुन्छ। र जो बच्चा चाहिँ पछाडि फर्केर त्यसरी रुन्छ, त्यो बच्चालाई चाहिँ त्यो युनिभर्सिटीले पनि लिँदैन। त्यसैले चाहिँ तिमी एकदम आफूभित्र बलियो भएर चाहिँ तिमी जानुपर्ने हुन्छ। फर्केर यता रोयौ भने घरबाट तिमीलाई निकालिदिन्छन्, घरमा तिमीलाई प्रवेश छैन। फर्केर रोयौ भने उतातिर पनि युनिभर्सिटीले पनि तिमीलाई लिँदैन भनेछ। अनि त्यसपछि के भने होला यो भने 5-6 वर्षको बच्चा के भने होला यस्तो भन्यो। आमाले पनि त्यही कुरा भन्नुहुन्छ, बुवाले पनि त्यही कुरा भन्नुहुन्छ। भोलिपल्ट बिहान सबेरे घोडामा चढाएर चाहिँ उनलाई लान लागेको त्यो जुन घोडावाला मान्छे छ त्यसले पनि त्यही कुरा भन्यो। अनि त्यसपछि उनले चाहिँ यो त साँच्ची नै कुरा रहेछ भन्ठाने, बिचरा 6-7 वर्षको बच्चा। अनि एकचोटि फर्किएर रुन पनि मन लाग्यो त्यो बिछोडको बेलामा, त्यो छोड्ने बेलामा, तर उनी फर्किएनन्। अनि त्यसपछि आँखा यतातिर आउन खोजिरहेको थियो, उनले आफूलाई एकदम भित्रबाट एकदम सङ्कल्प बनाए, बलियो बनाए, भित्र के चिजहरू भत्केको जस्तो, बिग्रेको जस्तो कस्तो कस्तो भयो उनलाई। उनले फर्किएनन् र अन्तिममा आश्रम पुगे। आश्रम पुगिसकेपछि जसले रिसिभ गर्न आएका थिए भन्थे गुरु, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, ल ठिक छ तिमी आइपुग्यौ, तिमीले एउटा टेस्ट चाहिँ पास गर्यो, अब सेकेन्ड टेस्ट तिम्रो के हुन्छ भन्दाखेरि तिमी यो जुत्ताहरू राख्ने ठाउँ थियो त्यहाँनिर चाहिँ तिमीलाई राखेर तिमी आँखा चिम्लेर बस, जबसम्म तिमीलाई चाहिँ अर्को मान्छे आएर चाहिँ ल आऊ भनेर चाहिँ बोलाउँदैन तबसम्म तिमीले आँखा खोल्न हुँदैन। त्यति तिमीले पास गर्यौ भने त्यसपछि तिमीलाई चाहिँ हाम्रो युनिभर्सिटीमा चाहिँ इन्ट्री छ, नत्र भने तिमीलाई फर्काइन्छ भनेर चाहिँ भने। जुत्ता राख्ने ठाउँमा चाहिँ 5 वर्षको बच्चालाई राखिदिए। आँखा चिम्लेर बसेका छन् बिचरा, 4 घण्टा 5 घण्टा भइसक्यो, कोही आउँदैन हैन। अनि खोल्न मन लाग्छ, कस्तो गाह्रो हैन, चकचकेपना त्यो बेलाको बच्चाको। अनि त्यो बेलामा चाहिँ उनको मनमा एकदम दुःखले, पीडाले एकदम छटपटी भएको थियो। म यस्तो सानो मान्छेलाई चाहिँ यति दुःख दिए। लामो समय पनि त्यो कुराले चाहिँ उनलाई माइन्डमा बोदर गरिरहन्थ्यो रे। तर पछि जब साधना गहिरिँदै गयो, जब उनको पढाइ राम्रो हुँदै गयो र साधनामा चाहिँ गहिरो हुँदै गए, त्यसपछि उनले बुझे, फर्स्ट लेसनमै उनलाई चाहिँ सङ्कल्प भन्ने चिज सिकाएको रहेछ। फर्स्ट लेसनमै, बिकज अफ तिनीहरूले चाहिँ त्यो जुन च्यालेन्ज उसको माइन्डमा चाहिँ हालिदिएका थिए, त्यसले चाहिँ उसभित्र एउटा पर्सनालिटीको डेभलप भएको रहेछ, सेल्फ सेन्टर्डनेसको एउटा डेभलप भएको रहेछ। त्यसले गर्दाखेरि मेरो साधना डेभलप भयो, नत्र भने त मेरो सङ्कल्प डेभलप भयो, मेरो साधना गहिरियो। नत्र भने कस्तो हुन्छ त मान्छे भनेको भन्दाखेरि, आफ्नो सङ्कल्प नभएको मान्छे कस्तो हुन्छ भन्दाखेरि विकल्पै विकल्पमा हुन्छ। यो पनि गरौँ, त्यो पनि गरौँ, यो पनि राम्रो, त्यो पनि राम्रो, यो पनि यस्तो, एकदम धेरै विकल्पले भरिएको हुन्छ। उसको जीवनमा सङ्कल्प हुँदैन, भित्र चाहिँ स्थिरपना हुँदैन। त्यो भनेको चाहिँ एउटा लाइफको च्यालेन्जेस, लाइफको जति पनि पेन, जति पनि दुःखहरू छ, त्यो चिजले चाहिँ मान्छेलाई
बढाउँदो रहेछ। हुन त अलिकति मिसअन्डरस्ट्यान्डिङ छ, तर के भन्छ बिख नभएको सर्प इख नभएको छोरा भनेर चाहिँ भन्ने चलन छ। अलिकति गलत तरिकाले भनेका छन्, तर त्यो अलिकति लेभलमा चाहिँ साँचो पनि हो। भित्र एउटा गहिरो सङ्कल्पवान हुन सक्ने चाहिँ डेभलप हुन्छ। यतिसँग सङ्कल्पवान हुन्छन् मान्छे, त्यो सङ्कल्प बिल्ड भएन भने मानिसको जीवनमा चाहिँ विकल्प मात्रै हुन्छ, कुनै लक्ष्य प्राप्ति हुँदैन। ठिक छ, आर्थिक रूपले सामाजिक रूपले परिवर्तन जगतमा केही हदसम्म राम्रो होला, तर भित्र इन्टर्नल जगतमा चाहिँ खालीपना रहन्छ। किनभने भित्र मनको लेयरलाई नै पार गर्न सकिँदैन सङ्कल्प भएन भने। मन नै यति धेरै हाबी हुन्छ कि हामी त्यसलाई चाहिँ पार गरेर जानै सक्दैनौँ। त्यो भएको हुनाले एउटा यो जीवनको च्यालेन्जेसहरू चाहिँ प्रकृतिको वरदान मान्छन् स्पिरिचुअलिजममा। यसले नै हामीलाई चाहिँ भित्र सङ्कल्पवान बन्न मद्दत गर्छ। समस्याहरू दुःख पीडाहरूले चाहिँ हामीभित्र चाहिँ एउटा व्यक्तित्वको जन्म दिन्छ, सङ्कल्पवान बनाउँछ। त्यसैले चाहिँ पीडाहरूलाई पनि स्वीकार गर्नुपर्ने हुनसक्छ। पीडालाई पनि आत्मसम्मान, जति पीडाले सिकाउँछ त्यति सुखले सिकाउँदैन भन्छन्। यही कुरालाई आज मनन गर्दै हामी 5 टाइम्स जोइन्ट रिलिजिङ गर्छौँ र आज के अरे सन सल्युटेसन गर्छौँ। स्लो एन्ड जेन्टल तरिकाले 12 राउन्ड्स जति पुर्याउने कोसिस गर्छौँ। इन बिट्विन जसलाई गाह्रो हुन्छ, जसलाई एकदमै अप्ठ्यारो हुन्छ, जस्तै सास फेर्न अथवा रिङ्गटा लाग्छ भन्यो भने चाहिँ केही समय चाहिँ आफूले चाहिँ ब्रेक लिन सक्नुहुन्छ। लामो गहिरो, जस्तै रिङ्गटा लाग्यो भने सबभन्दा इम्पोर्टेन्ट चिज हामीले के सिकेका छौँ भने सजिलोसँग बस्ने, ढाडलाई सिधा राख्ने, चिनलाई चाहिँ चिउडोमा जोड्ने र मुख बन्द गरेर नाकबाट श्वास लिने, भित्र आफूप्रति चाहिँ अवेर हुने। त्यो गर्यो भने रिङ्गटा बन्द हुन्छ। दोस्रो कुरा चाहिँ जस्तै असजिलो भयो, पल्पिटेसन्स बेसी भयो, अलिकति बेसी नै पल्पिटेसन्स भयो भन्यो भने चाहिँ सिम्पल बेली ब्रेदिङ, लामो सास लिने, लामो सास छोड्ने, यो चाहिँ गरेर चाहिँ आफूलाई ब्यालेन्स गर्नु होला, के अरे रेस्टमा ल्याउनु होला र फेरि कन्टिन्यू गर्नु होला आफूले गरिसकेपछि। सो सकेसम्म 12 राउन्ड गर्न खोज्छौँ। प्रत्येक पोजलाई चाहिँ फ्र्याक्सन अफ सेकेन्ड चाहिँ हामीले होल्ड पनि गर्छौँ ताकि प्रत्येक पोज चाहिँ करेक्टली होस् र इन्टायर प्रोसेसमा चाहिँ हामीले आफूलाई बिर्सिनु हुँदैन। योगको अर्थ हो स्वयंको स्मरण। आफूलाई चाहिँ बिर्सियो भने चाहिँ योग भएन। त्यो एक्सर्साइज हुन्छ, भोग हुन्छ, तर योग हुँदैन। अनि खाना खाँदा पनि आफूलाई स्मरण छ भने चाहिँ त्यो योग हुन्छ। फेरि यही कुरालाई मनन गरेर बिस्तारै स्टार्ट गरौँ। आफूलाई प्रिपेयर गरौँ, सजिलोसँग बसौँ, हातलाई घुँडामा राखौँ, ढाडलाई सिधा, सोल्डरलाई रिल्याक्स राखौँ, आँखा बन्द, स्वयंको पुरा स्मरण गरौँ। एकैछिन आइरहेको गइरहेको ब्रेथमा ध्यान दिउँ, पुरा नाभि केन्द्रमा ध्यान दिउँ। सजिलोसँग बसौँ, हलुका सोल्डरलाई रिल्याक्स छोडिदिउँ, मनलाई वर्तमानमा लिएर आउँ, ब्रेथ प्रति अवेर हौँ, आफ्नो बिइङ प्रति अवेर हौँ। दुईटै आँखा बन्द छ, तैपनि चेतनाको आँखाले भित्र देखिरहेको छ, जानिरहेको छ, त्यसप्रति अवेर हौँ। शरीरमा भइरहेका संवेदना, हृदयको गति, श्वास प्रश्वास सामान्य हुन दिउँ, रिल्याक्स हुन दिउँ। आफूलाई योगको लागि प्रिपेयर गरौँ। स्वयंको पुरा स्मरण गर्दै बिस्तारै आँखालाई खोलिदिउँ। स्टार्ट गरौँ। 5 टाइम्स जोइन्ट रिलिजिङबाट स्टार्ट गर्छौँ। दुईटै खुट्टालाई सिधा अगाडि राखौँ। हजुर, दुईटै खुट्टालाई सिधा अगाडि,
हातलाई ढाडको पछाडि, ढाडा सिधा, शोल्डरलाई रिल्याक्स राखौँ। औँलालाई खुम्च्याउँ, खोलिदेऊ। 1 2 3 4 5 खुट्टालाई अगाडि र पछाडि 1 2 3 4 5 बिस्तारै सर्कल गराउँ। 1 2 3 4 5 उल्टाबाट त्यसरी नै 1 2 3 4 5 दुईटै खुट्टालाई एक आपसबाट टाढा हल्का सेक गरौँ। भित्रबाट बाहिरतिर सर्कल गराउँ। 1 2 3 4 5 उल्टाबाट त्यसरी नै 1 2 3 4 5 सेक गरिदेऊ। दुईटै खुट्टालाई जोडौँ। घुँडालाई खुम्च्याउँ र खोलिदेऊ 30 टाइम्स। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 22 23 24 25 26 27 28 29 30 हातलाई घुँडाको नजिकै लिएर आउँ। सास लिँदै खुट्टालाई माथि, सास छोड्दै थाइलाई टाइट गरौँ। 1 2 3 4 5 त्यसरी नै अर्को खुट्टालाई 1 2 3 4 5 यसपालि खुट्टालाई चेन्ज गरौँ। हातलाई घुँडा तल सर्कल गराउँ। 1 2 3 4 5 उल्टाबाट 1 2 3 4 5 खुट्टालाई माथि 1 2 3 4 5 त्यसरी नै चेन्ज गरेर अर्को साइडमा पनि सर्कल 1 2 3 4 5 उल्टाबाट 1 2 3 4 5 खुट्टालाई माथि 1 2 3 4 5 दुईटै खुट्टालाई सिधा अगाडि राखौँ। हातलाई पछाडि यसलाई 10 टाइम्स गरौँ। सास लिँदै घुँडालाई माथि तल 1 2 3 4 5 6 7 8 9 10 सिधा हिप जोइन्ट्समा बसौँ। एउटा खुट्टालाई अर्को थाइमा लिएर आउँ। हातले घुँडालाई समातेर माथि तल 1 2 3 4 5 त्यसरी नै चेन्ज गरिदेऊ। हजुर सास लिँदै माथि तल 1 2 3 4 5 फेरि एकचोटि चेन्ज गरेर हातले घुँडालाई समातेर सर्कल गराउँ। 1 2 3 4 5 उल्टाबाट 1 2 3 4 5 हजुर त्यसरी नै चेन्ज गरिदेऊ। हातले घुँडालाई समातेर सर्कल 1 2 3 4 5 उल्टाबाट 1 2 3 4 5 दुईटै खुट्टालाई सेक गरिदेऊ। एउटा खुट्टालाई फोल्ड गरौँ। हजुर सेक गरौँ साइड साइडमा 1 2 3 4 6 7 8 9 10 12 13 14 15 16 19 20 21 22 23 24 25 26 27 28 29 30 त्यसरी नै चेन्ज गरेर 1 2 3 4 6 7 8
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 20, 21, 22, 23, 24, 26, 27, 28, 29, 30. दुईटै खुट्टालाई सेक गरिदिउँ। यसपालि खुट्टाको पैतालालाई जोडौँ, हातले खुट्टाको औँलाहरूलाई समातौँ, बाउन्स गरौँ घुँडालाई। 1, 2, 3, 4, 5, 6, 7, 8, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 23, 24, 25, 26, 27, 28, 29, 30। हजुर, हातले समातेर घुँडालाई माथि तल। 1, 2, 3, 4, 5। हजुर, खुट्टालाई अन्तिमचोटि रिल्याक्स गरिदिउँ। सजिलोसँग बसौँ, ढाडलाई सिधा राखौँ, हिप जोइन्ट्समा बसौँ। हजुर, यसैबाट ढाडलाई सिधा, सोल्डरलाई रिल्याक्स, हातलाई अगाडि, औँलालाई खोलौँ, पुरा खोलौँ, मुठी बनाऊँ। 1, 2, 3, 4, 5। मुठी बनाएर सर्कल। 1, 2, 3, 4, 5। उल्टाबाट 1, 2, 3, 4, 5। हातले माथि तल। 1, 2, 3, 4, 5। हप्केलालाई आकाशतिर, सोल्डरलाई छौँ। 1, 2, 3, 4, 5। हातले होल्ड गरेर चेस्टलाई ओपन, elbows are in to the out. 1, 2, 3, 4, 5। उल्टाबाट त्यसरी नै बाहिरबाट भित्र। 1, 2, 3, 4, 5। हातलाई सेक गरिदिउँ, हातलाई घुँडामा राखौँ, ढाडलाई सिधा, चिहुरोलाई तल र आकाशलाई हेरौँ। 1, 2, 3, 4, 5। हातले टाउकोलाई समातेर सोल्डरतिर तालौँ। 1, 2, 3, 4, 5। अर्को साइडमा 1, 2, 3, 4, 5। दुईटै साइडमा हेरौँ, सोल्डर लेभलमा। 1, 2, 3, 4, 5। यसपालि चिहुरोलाई छातीमा, मुख बन्द, नाकबाट श्वास प्रश्वास, आँखा बन्द, स्वयंको स्मरण। बिस्तारै आफूलाई सम्झिँदै सर्कल गरौँ। 1, 2, 3, 4, 5। उल्टाबाट त्यसरी नै 1, 2, 3, 4, 5। चिहुरोलाई छातीमा राखौँ, मुख बन्द, नाकबाट श्वास प्रश्वास, भित्र हेरौँ, रिङ्गटा लागेको कम हुन दिउँ। भित्र हेरौँ, आफूभित्र दुईटै आँखा बन्द छ, चेतनाको आँखाले भित्रबाट देखिरहेको छ। तृतीय नेत्रप्रति अवेर हुँ, आफ्नो बिइङप्रति अवेर हुँ। रिङ्गटा लाग्नु बन्द गरेपछि टाउकोलाई सिधा, आँखालाई खोलिदिउँ। त्यसैबाट अलिकति एडजस्ट गरौँ, हातलाई शरीरको साइडमा, श्वास लिँदै हातलाई माथि। 1, 2, 3, 4, 5। हातको औँलाहरू फसाएर काखमा हात, श्वास लिँदै पुरा ढाडलाई तन्काऊ, श्वास छोड्दै तल। 1, 2, 3, 4, 5। हातलाई सेक गरिदिउँ, खुट्टालाई पनि रिल्याक्स छोडौँ। दुईटै खुट्टालाई जोडिदिउँ, हिप जोइन्ट्समा बसौँ, हातलाई घुँडामा, सास लिँदै एउटा हातलाई माथि, हातलाई तल, माथि तल। 1,
2 3 4 5 यसैबाट हातलाई अगाडि नौका सञ्चालन मुठी बनाएर हल्का अगाडि झुकौँ जति सकिन्छ ब्याक जाउँ बिचमा हेरौँ माथि हेरौँ बिस्तारै तल 1 2 3 4 5 उल्टाबाट 1 2 3 4 5 खुट्टालाई एक आपसबाट टाढा यसपालि मजाले हातको औँलाहरू फसाएर हल्का अगाडि झुकौँ सर्कल गरौँ 1 2 3 4 5 उल्टाबाट 1 2 3 4 5 हातलाई खुट्टालाई रिल्याक्स गरौँ हातलाई अगाडि पुरा श्वास लिउँ अपोजिट हातलाई हेरौँ त्यसरी नै अर्को साइड 1 2 3 4 5 हातलाई खुट्टालाई सेट गरिदिउँ यसैबाट बिस्तारै सन सल्युटेसनमा जान्छौँ सूर्य नमस्कार गर्छौँ दुईटै खुट्टालाई जोडिदिउँ हातलाई शरीरको साइडमा शरीरको वेटलाई दुईटै खुट्टामा बराबर ब्यालेन्स गरौँ आँखा बन्द गरौँ स्वयंको स्मरण गरौँ हातलाई नमस्ते चेस्टमा हात मुख बन्द नाकबाट श्वास प्रश्वास भित्र आफूभित्र चेतनामा सूर्यलाई भिजुअलाइज गरौँ सनप्रति अवेर हुँ आफूभित्र भएको न्यानोपनाप्रति अवेर हुँ तापप्रति अवेर हुँ फायर एलिमेंट्स प्रति अवेर हुँ स्वयं स्मरण गर्दै बिस्तारै आँखालाई खोलिदिउँ श्वास लिँदै हातलाई माथि श्वास छोड्दै हातलाई तल दाहिने खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा पछाडि श्वासलाई बाहिर दुईटै खुट्टा तल चेस्ट तल ब्रेथलाई होल्ड गरौँ श्वास लिँदै माथि श्वास छोड्दै फेरि माउन्टेन पोज दाहिने खुट्टा अगाडि देब्रे घुँडा तल माथि हेरौँ अर्को खुट्टा श्वास बाहिर श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै देब्रे खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चेस्ट तल ब्रेथलाई होल्ड श्वास लिँदै छोड्दै देब्रे खुट्टा अगाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै दाहिने खुट्टा पछाडि घुँडा तल माथि अर्को खुट्टा दुईटै खुट्टा तल चेस्ट तल श्वास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा श्वास लिँदै छोड्दै त्यसरी नै श्वास लिँदै छोड्दै देब्रे खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चेस्ट तल ब्रेथलाई होल्ड श्वास लिँदै छोड्दै देब्रे खुट्टा अगाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा श्वास लिँदै छोड्दै
त्यसरी नै सास लिँदै छोड्दै दाहिने खुट्टालाई पछाडि घुँडा तल फेरि अर्को खुट्टा पछाडि दुईटै खुट्टा तल चेस्ट तल सास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि घुँडा तल फेरि अर्को खुट्टा सास लिँदै छोड्दै सास लिँदै छोड्दै देब्रे खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चेस्ट तल सास लिँदै छोड्दै देब्रे खुट्टालाई अगाडि अर्को खुट्टा सास लिँदै छोड्दै एक दुईवटा लामो गहिरो सास लिनु त्यसैबाट फेरि स्टार्ट गरौँ आफूप्रति एकदम होस राखौँ कुनै पनि असजिलोपना नहोस् हरेक पोजमा चाहिँ एकैछिन फ्र्याक्सन अफ सेकेन्ड चाहिँ होल्ड गर्ने प्रयास गरौँ पुरा पोज चाहिँ सही स्थितिमा होस् फेरि स्टार्ट गरौँ सास लिँदै माथि सास छोड्दै तल दाहिने खुट्टा पछाडि घुँडा तल हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चेस्ट तल सास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि माथि हेरौँ अर्को खुट्टा सास लिँदै छोड्दै सास लिँदै छोड्दै देब्रे खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चेस्ट तल सास लिँदै छोड्दै देब्रे खुट्टा अगाडि अर्को खुट्टा सास लिँदै छोड्दै सास लिँदै छोड्दै दाहिने खुट्टा पछाडि अर्को खुट्टा दुईटै खुट्टा तल चेस्ट तल सास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि माथि हेरौँ अर्को खुट्टा सास लिँदै छोड्दै सास लिँदै छोड्दै देब्रे खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा पछाडि दुईटै खुट्टा तल चेस्ट तल सास लिँदै छोड्दै देब्रे खुट्टा अगाडि अर्को खुट्टा सास लिँदै छोड्दै सास लिँदै सास छोड्दै दाहिने खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चेस्ट तल सास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि अर्को खुट्टा सास लिँदै छोड्दै पुरा सास लिउँ सास छोड्दै देब्रे खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चेस्ट तल सास लिँदै छोड्दै देब्रे खुट्टा अगाडि माथि हेरौँ अर्को खुट्टा सास लिँदै छोड्दै लामो गहिरो सास लिनु एकैछिन आफूप्रति सजग हौँ हृदयको गति शरीरमा भइरहेका संवेदनाहरूप्रति अवेर हुन् हजुर बिस्तारै फेरि स्टार्ट गरौँ सुरुदेखि सास लिँदै माथि तल दाहिने खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा पछाडि दुईटै खुट्टा तल चेस्ट तल सास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि अर्को खुट्टा सास लिँदै छोड्दै सास लिँदै छोड्दै देब्रे खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चेस्ट तल सास लिँदै छोड्दै देब्रे खुट्टा अगाडि अर्को खुट्टा सास लिँदै छोड्दै
श्वास लिँदै छोड्दै दाहिने खुट्टा पछाडि माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चिप्स तल श्वास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि अर्को खुट्टा श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै दुईटै खुट्टा पछाडि माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चिप्स तल श्वास लिँदै छोड्दै देब्रे खुट्टालाई अगाडि अर्को खुट्टा श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै दाहिने खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चिप्स तल श्वास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि अर्को खुट्टा श्वास लिँदै छोड्दै त्यसरी नै छोड्दै देब्रे खुट्टा पछाडि माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चिप्स तल श्वास लिँदै छोड्दै देब्रे खुट्टा अगाडि अर्को खुट्टा श्वास लिँदै छोड्दै एक दुईवटा लामो गहिरो सास लिनु फेरि मुख बन्द नाकबाट श्वास प्रश्वास हृदयको गति शरीरमा भइरहेका विभिन्न किसिमका संवेदना ऊर्जाहरूप्रति अवेर हुनु पुरा सूर्य नाडी जागृत भएको छ पुरा शरीरभरि ऊर्जा प्रवाहित भएको छ बिस्तारै फेरि अब अन्तिम सेटको लागि रेडी हुनु सास लिँदै माथि सास छोड्दै तल दाहिने खुट्टा पछाडि घुँडा तल माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चिप्स तल श्वास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि अर्को खुट्टा श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै देब्रे खुट्टा पछाडि माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चिप्स तल श्वास लिँदै छोड्दै देब्रे खुट्टा अगाडि अर्को खुट्टा श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै दाहिने खुट्टा पछाडि माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चिप्स तल श्वास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि अर्को खुट्टा श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै देब्रे खुट्टा पछाडि माथि हेरौँ अर्को खुट्टा दुईटै खुट्टा तल चिप्स तल श्वास लिँदै छोड्दै देब्रे खुट्टा अगाडि अर्को खुट्टा श्वास लिँदै छोड्दै अन्तिम पोज अन्तिम राउन्ड श्वास लिँदै छोड्दै दाहिने खुट्टा पछाडि अर्को खुट्टा दुईटै खुट्टा तल चिप्स तल श्वास लिँदै छोड्दै दाहिने खुट्टा अगाडि अर्को खुट्टा श्वास लिँदै छोड्दै श्वास लिँदै छोड्दै देब्रे खुट्टा पछाडि अर्को खुट्टा दुईटै खुट्टा तल चिप्स तल श्वास लिँदै छोड्दै देब्रे खुट्टा अगाडि अर्को खुट्टा त्यसै गर्दा हात र खुट्टालाई पुरा सेट गरिदिउँ मुख बन्द नाकबाट श्वास प्रश्वास हजुर ब्रेथलाई सामान्य राखौँ लामो गहिरो श्वास लिऊ सजिलोसँग बसौँ एकैछिन ढाडलाई सिधा राखौँ
पुरा पुरा आफूप्रति अवेर हुँ। हातलाई घाउमा ढाडलाई सिधा, शोल्डरलाई रिल्याक्स, आँखा बन्द। जे भइरहेको छ त्यसप्रति साक्षी हौँ। शरीरमा भइरहेका विभिन्न किसिमका संवेदनाहरू, श्वास प्रश्वासमा भइरहेका विभिन्न किसिमका संवेदनाहरू, मनमा भइरहेका विभिन्न किसिमका संवेदनाहरू पुरा पुरा अवेर हुँ। भित्र योभन्दा पर एउटा चेतनाले जानिरहेको छ, बुझिरहेको छ, सबै कुरा देखिरहेको छ। हाम्रो आफ्नो हुनुको सत्ता, हाम्रो अस्तित्वको सत्ता, म छु भन्नेपना, तृतीय नेत्र जे भने पनि हुन्छ, सोल, आत्मा, त्यसप्रति पनि अवेर हुँ। कन्सियसनेस जे भने पनि हुन्छ, त्यस बिइङप्रति अवेर हुँ। वर्तमानमा सदा शान्त, त्यो चेतनाप्रति पुरा पुरा अवेर हुँ। फिल गरौँ शरीरको तल्लो, सबभन्दा तल मूल आधार चक्रबाट ऊर्जा चाहिँ शरीरको माथिल्लो चक्रहरूमा चाहिँ प्रवाहित भइरहेको छ, ऊर्ध्वगमित भइरहेको छ। माथि ऊर्जा चढिरहेको भावना गरौँ, कल्पना गरौँ। पुरा पुरा ध्यान श्वास प्रश्वासमा। स्वयंको बाहिर भित्र सबैतिर आफूप्रति अवेर हुँ। हृदयको गति, श्वास प्रश्वास, शरीरमा भइरहेका संवेदनाहरू केही हदसम्म सामान्य भएपछि दुईटै हातलाई एकचोटि रब गरौँ, न्यानो बनाऊँ हातखेलालाई। आँखालाई हलुका स्पर्श गरेर छोपौँ, भित्र हेरौँ। भित्रबाट नाकको टुप्पामा हेरौँ। पेस्टलाई सर्भ गरौँ। जहाँ जहाँ असजिलो, पीडा, गाह्रो भएको छ त्यहाँ त्यहाँ हातले बिस्तारै डाउनवर्ड स्ट्रोक गरेर चाहिँ हातले रब गरिदिउँ। बिस्तारै आँखाले खोल्नु। त्यसैबाट कोर पोजिसनमा जान्छौँ, स्ट्रेचिङमा। सो प्रत्येक पोजहरू चाहिँ हामी कुनै कुनै पोजलाई चाहिँ 100 काउन्टसम्म होल्ड गर्ने प्रयास गर्छौँ, नत्र भने प्राय पोजलाई चाहिँ 50 काउन्ट्स होल्ड गर्ने प्रयास गर्छौँ। सो सिम्पल आज पनि सबै जस्तो हामीले रेगुलरली गरिरहेको पोजहरू नै फोकस गरौँ। तर आफ्नो इफोर्टलाई चाहिँ आफ्नो बडीको क्यापासिटी अनुसार अलिकति बेसी बढाउने प्रयास गर्छौँ, अथवा आफूलाई चाहिँ अलिकति पहिलाको भन्दा अलिकति के अरे लेभल चाहिँ अलिकति इन्क्रिज गर्ने प्रयास गर्छौँ। बिस्तारै स्टार्ट गरौँ। दुईटै खुट्टालाई सिधा राखौँ, खुट्टालाई सेक गरिदिउँ। फर्स्टमा लाइन डाउन पोजबाटै सुरु गरौँ। पुरा शरीरलाई जमिनमा छोडिदिउँ। एकैछिन ढाडलाई पुरा पुरा ब्यालेन्स हुन दिउँ। हातको औँलाहरू पछाडेर टाउको पछाडि हात दुईटै खुट्टालाई जोडौँ। एल्बोले जमिनमा टेक्ौँ। सास लिँदै एउटा खुट्टालाई सिधा माथि लिएर आउँ। होल्ड गरौँ पोजिसनलाई, नर्मल ब्रेथ। बिस्तारै त्यसरी नै 50 काउन्ट्स अर्को खुट्टालाई बिस्तारै
तल दुईटै खुट्टालाई एकसाथ गर्छौँ सास लिँदै माथि होल्ड गरौँ बिस्तारै तल यसैबाट दाहिने खुट्टालाई सर्कल गरौँ 1 2 3 4 5 उल्टाबाट 1 2 3 4 5 त्यसरी नै चेन्ज गरेर 1 2 3 4 5 उल्टाबाट 1 2 3 4 5 दुईटै खुट्टालाई जोडिदिउँ एउटा खुट्टालाई अर्को खुट्टाको औँलाहरूमा राखौँ पूरा श्वास लिउँ श्वास छोड्दै साइडमा टाउको अपोजिट साइडमा एल्बो जमिनमा नर्मल ब्रेथ पूरा स्ट्रेचिङलाई फिल गरौँ श्वास लिँदै माथि चेन्ज गरिदिउँ अर्को साइडमा श्वास छोड्दै श्वास लिँदै माथि यसपालि खुट्टालाई एङ्कलमा घुँडालाई साइडमा लिएर जाउँ टाउको अपोजिट साइडमा एल्बो जमिनमा नर्मल ब्रेथ पूरा स्ट्रेचिङलाई फिल गरौँ श्वास लिँदै चेन्ज गरिदिउँ त्यसरी नै अर्को साइडमा घुँडालाई साइडमा टाउको अपोजिट साइडमा नर्मल ब्रेथ श्वास लिँदै माथि एकदम केयरफुल हौँ क्राम्प आउन सक्छ घुँडामा यसपालि खुट्टालाई अपोजिट हातले नीलाई समातौँ नीलाई डाउन टाउको अपोजिट साइडमा एल्बो जमिनमा नर्मल ब्रेथ श्वास लिँदै त्यसरी नै चेन्ज गरेर अर्को साइडमा यसपालि दुईटै खुट्टालाई बेन्ड गरौँ घुँडालाई बेन्ड गरौँ हिललाई हिपतिर पूरा श्वास लिउँ श्वास छोड्दै घुँडाले पैतालालाई छुने प्रयास टाउको अपोजिट साइडमा हेरौँ नर्मल ब्रेथ श्वास लिँदै त्यसरी नै अर्को साइडमा श्वास लिँदै दुईटै खुट्टालाई जोडिदिउँ घुँडालाई साइडमा नखोलिकन टाउको अपोजिट साइडमा श्वास लिँदै
त्यसरी नै अर्को साइडमा पनि पुरा स्ट्रेचिङ। सास लिँदै माथि खुट्टालाई एक आपसबाट अलिकति टाढा यस्ताले हातले एङ्कलमा समात्दै। हजुर एल्बोले जमिनमा टेकौँ, हातले पुरा ढाडलाई सपोर्ट गरौँ। एल्बोले हिपको सहायताले थाईको सहायताले हिपलाई माथि उचाल्ने प्रयोग। बिस्तारै तल एक राउन्ड अरू गर्छौँ यसलाई। एकदम केयरफुल हौँ, सास लिँदै माथि। बिस्तारै तल दुईटै खुट्टालाई रिलिज गरिदिउँ। हजुर त्यसैबाट हातलाई थाईमा लिएर सास लिँदै जति सकिन्छ पेटलाई टाइट बनाउने प्रयास गरौँ। बिस्तारै खुट्टालाई एक आपसबाट टाढा, पुरा शरीरलाई रिल्याक्स गरिदिउँ। हातलाई शरीरको साइडमा, खुट्टा एक आपसबाट टाढा, मुख बन्द, नाकबाट श्वास प्रश्वास। पुरा शरीरलाई शिथिल छोडिदिउँ। एकैछिन ब्रेथ गर्दै अगाडि श्वास आइरहेको छ, गइरहेको छ। पुरा ब्रेथ गर्दै अगाडि। हृदयको गति सामान्य हुँदै, श्वास प्रश्वास सामान्य हुँदै, शरीरमा भइरहेका संवेदनाहरू सामान्य हुँदै। बिस्तारै फेरि हात र खुट्टालाई बोलाउँ, दुईटै हातलाई राख्दै आँखालाई छोपिदिउँ। एकैछिन भित्र निराकार प्रति अवधि। पृष्ठहरू पेस्टलाई मसाज गर्दै आँखालाई खोलिदिउँ। देब्रे खुट्टा कुम्चाएर दाहिने साइडतिर उल्टेतिर ढाडलाई सिधा राखेर माथि उठौँ। एकैछिन सजिलोसँग बसौँ। फर्स्टमा हातलाई घुँडामा, ढाडलाई सिधा, आँखा बन्द, शोल्डरलाई रिल्याक्स राखौँ। रिगटा लागेको कप दिउँ। पुरा भित्र अवेर हौँ, संवेदनाले भरियौँ भित्र। बिस्तारै आँखालाई खोलिदिउँ। त्यसैबाट अब फेरि सिटिङ पोजिसनमा गर्ने आसनहरूप्रति गर्छौँ। दुईटै खुट्टालाई रिलिज गरिदिउँ फर्स्टमा। सो फर्स्टमा दाहिने खुट्टा अगाडि, घुँडा रिल्याक्स, देब्रे खुट्टालाई इनर थाईमा लिएर आऊ। हजुर एकदम घुँडालाई रिल्याक्स राखौँ, थाईलाई रिल्याक्स राखौँ। हातलाई अगाडि, सास लिँदै जति अगाडि सकिन्छ होल्ड गर्ने प्रयास गरौँ। एल्बोलाई जमिनमा राखौँ, फेस लगाउँ। सास लिँदै माथि, बिस्तारै तल। त्यसरी नै अर्को खुट्टा
चेन्ज गरिदिउँ हजुर हातलाई अगाडि पुरा सास लिऊ जति सकिन्छ अगाडि होल्ड गर्ने प्रयास एल्बोलाई डाउन मेजर माथि हातलाई रिलिज गरिदिउँ दुईटै खुट्टालाई सिधा अगाडि हजुर हिप जोइन्ट्समा बसौँ यसलाई 100 काउन्टसम्म होल्ड गर्ने प्रयास गर्छौँ एकदम सजिलोसँग गर्ने प्रयास गरौँ सास लिँदै हातलाई अगाडि लिएर एल्बोलाई डाउन सास लिँदै 100 काउन्ट पछि हातलाई रिलिज गरिदिउँ खुट्टालाई सेक गरौँ देब्रे खुट्टालाई खुम्चाएर दाहिने खुट्टालाई खुम्चाएर गोमुखासन हिललाई हिपतिर अर्को खुट्टाले दाहिने खुट्टाले क्रस ओभर सजिलोसँग बसौँ हातलाई अगाडि अर्को हातलाई पछाडि एडजस्ट गरौँ हातले होल्ड गर्ने प्रयास ढाडलाई सिधा बिस्तारै रिलिज गरिदिउँ त्यसरी नै चेन्ज गरौँ अर्को साइडमा अपोजिट हातलाई पछाडि होल्ड गरौँ ढाडलाई सिधा बिस्तारै रिलिज गरिदिउँ हजुर फेरि एकचोटि चेन्ज गरौँ यसपालि एङ्कललाई घुँडाको साइडमा अपोजिट हातको आर्मपिटलाई बाहिर घुँडाभन्दा बाहिर होल्ड गरौँ ढाडलाई सिधा राखौँ पछाडि फेरौँ बिस्तारै सामान्यमा 50 काउन्ट्सको लागि त्यसरी नै चेन्ज गरेर अर्को साइडमा पनि पुरा ट्विस्टिङ हजुर हातले होल्ड गर्ने ढाडलाई सिधा राख्ने पछाडि गर्ने बिस्तारै सास लिँदै खुट्टालाई रिलिज गरिदिउँ हजुर यसैबाट बिस्तारै क्याट पोजिसनमा जाउँ क्याट पोजिसन हजुर पुरा क्याट पोजिसन सास लिँदै माथि होल्ड गरौँ सास छोड्दै सास लिँदै सास छोड्दै सास लिँदै सास छोड्दै सास लिँदै सास छोड्दै अन्तिमचोटि पुरा सास लिऊ सास छोड्दै
सामान्य अवस्थामा शरीरलाई पेटको बलले पुरा जमिनमा छोडिदिनु। हजुर, दुईटै खुट्टालाई जोडौँ, निधारले जमिनमा टेकौँ, टाढालाई रिल्याक्स गरौँ, हातलाई शरीरको साइडमा एल्बोतिर ग्राब गरौँ जमिनलाई, दुईटै हातमा इक्वल फोर्स राखेर बिस्तारै बडीलाई माथि राखौँ। बिस्तारै खुट्टालाई एक आपसको टाढा, चिहुडोले जमिनमा टेकौँ, हातलाई शरीरको साइडमा, घुँडालाई बेन्ड गरेर एङ्कलमा समात्ने प्रयास गरौँ। हजुर, दुईटै हातमा दुईटै खुट्टामा बराबर इक्वल फोर्स लगाएर पेटको बलले चेस्ट र घुँडालाई माथि उचालौँ। बिस्तारै निधारले जमिनमा टेकौँ, हातलाई चेस्टको समानान्तर, खुट्टा एक आपसबाट टाढा, सास लिँदै माथि राख्छौँ। सास छोड्दै अपोजिट हिललाई हेर्ने प्रयास, शोल्डरबाट सास लिँदै छोड्दै तल, त्यसरी नै सास लिँदै माथि राख्नु। अपोजिट साइडमा हेरौँ। छोड्दै तल। हजुर, त्यसैबाट रिस्टप्रति अवेर हुँ, सास लिँदै माथि राख्छौँ। बिस्तारै हिपलाई हिलतिर लिएर जाउँ, हातलाई जस्ताको तस्तै निधारले जमिनमा टेकौँ, टाउकोलाई रिल्याक्स गरौँ, घाँलाई रिल्याक्स गरौँ। त्यसैबाट क्याट पोजिसनमा। हजुर, यसपालि ब्यालेन्सिङ पोज, दाहिने खुट्टालाई पछाडि, देब्रे हातलाई अगाडि, नर्मल ब्रेथ। त्यस प्रकारले त्यसरी नै अर्को साइडमा। त्यस प्रकारले वज्रासनमा बसौँ, जापानिज स्टाइल अफ सिटिङमा बसौँ। वज्रासन, हातलाई थाइमा राखौँ, एकैछिन ढाडलाई सिधा, शोल्डरलाई रिल्याक्स, आँखा बन्द, ब्रेथ प्रति अवेर हुँ।
हृदयको गति, श्वास प्रश्वास, शरीरमा भइरहेका संवेदना सामान्य भएपछि बिस्तारै आँखालाई खोलिदिउँ। स्क्वाट पोजिसनमा जाउँ। फर्स्टमा हजुर स्ट्रेचिङ, खुट्टालाई एक आपसबाट टाढा, हातलाई नमस्ते, एल्बोले घुँडालाई बाहिर पुश गरौँ, हातलाई चेस्टमा होल्ड गरौँ पोजलाई। नर्मल ब्रेथ। बिस्तारै रिलिज गरिदिउँ। यसपालि हत्केलाले के अरे खुट्टालाई समातौँ, पैतालालाई समातौँ, होल्ड गरौँ, हातलाई घुँडाभन्दा भित्र। सास लिँदै माथि हेरौँ, सास छोड्दै हिपलाई माथि लिएर जाउँ, घुँडाको बिचमा फेसलाई लिएर आउँ। ब्रेथ आउट। सास लिँदै माथि आफूलाई नबिर्सिनु, एकदम स्लो एन्ड जेन्टल। सास छोड्दै तल माथि तल, दुईचोटि अरू, माथि तल माथि तल। सामान्य अवस्थामा आउँ, बिस्तारै खुट्टालाई जोडिदिउँ। हजुर अँगालो हालौँ खुट्टालाई। हजुर बेबी सिटिङ पोज, घुँडामा फेस लिएर जाउँ, नाभि केन्द्रमा याद गरौँ, नेभिल गति अभ्यास। बिस्तारै रिलिज गरिदिउँ। हातले घुँडालाई समातेर माथि उठौँ, हात र खुट्टालाई पुरा रिलिज गरिदिउँ। हजुर एक दुईवटा अरू पोज गर्छौँ, फाइनल पोज। त्यसपछि प्राणायाममा जान्छौँ र विश्राममा जान्छौँ। सो नर्मल हामीले सबै गरिरहेकै पोज। एउटा खुट्टामा पुरा शरीरलाई वेटलाई खेलेर अर्को खुट्टालाई इनर थाइमा लिएर आउँ, हातलाई नमस्ते। सास लिँदै माथि हातलाई लिएर जाउँ, ढाडलाई तन्काउँ, केयरफुल हौँ, क्राम्प आउन सक्छ ढाडमा, होस् गरौँ। बिस्तारै 50 काउन्ट्स पछि हातलाई तल, खुट्टालाई रिलिज गरिदिउँ। त्यसरी नै अर्को साइडमा हातलाई अगाडि माथि बिस्तारै हातलाई रिलिज गरिदिउँ। रिब्सलाई खोल्ने प्रयास गर्छौँ। दुईटै खुट्टालाई लगभग म्याट्रेस लेभल अपार्ट, औँलाहरूलाई पसाएर सिधा हात, सास लिँदै माथि धकेलौँ, पुश गरौँ आकाशलाई, साइडमा माथि हेरौँ, सास लिँदै हातलाई तल। त्यसरी नै अर्को साइडमा पनि रिब्सलाई खोल्ने प्रयास, माथि साइडमा सास लिँदै छोड्दै फेरि एक राउन्ड माथि साइडमा सास लिँदै छोड्दै। त्यसरी नै अन्तिमचोटि माथि साइडमा सास लिँदै छोड्दै। हजुर स्पाइन ट्विस्टिङ पोज, हातलाई अगाडि, अपोजिट हातलाई ब्रेस्टमा, अर्को हातलाई शोल्डरमा, पछाडि पछाडि सास लिँदै त्यसरी नै अर्को साइडमा
सासले अगाडि हातलाई रिलिज गरिदिउँ। सो अन्तिम पोजिसन दुईटै खुट्टालाई एक आपसको राखेर हातलाई पछाडि फोल्ड गरौँ, औँलाहरूलाई फसाउँ, ढाडलाई सिधा राखौँ, चेस्टलाई ओपन, पुरा सास लिउँ, बिस्तारै अगाडि झुकौँ, हातलाई रिलिज गरिदिउँ। हातलाई पछाडि बिस्तारै सास लिँदै माथि आऊ, हातलाई खुट्टालाई रिलिज गरिदिउँ। एकैछिन रेस्ट लिउँ, एकैछिन सिधा अवस्थामा बसौँ। हजुर, ढाडलाई सिधा राखौँ, सजिलोसँग बसौँ, हातलाई घुँडामा। हजुर, ध्यान मुद्रा। चोरी अम्लाको टिप्सलाई चाहिँ बुढी अम्लाको टिप्सले छुने प्रयास। हजुर, हत्केला आकाशतिर फर्केको होस्, ढाडलाई सिधा राखौँ, सोल्डरलाई रिल्याक्स राखौँ। एकैछिन पुरा ब्रेथ प्रति अवेरनेस लिएर आउँ, ब्रेथमा चाहिँ अवेर हुन थालौँ। विभिन्न किसिमका संवेदनाहरू फिल हुन्छ बडीमा, श्वास प्रश्वासमा, मनमा विभिन्न किसिमका विचार भावनाहरू चल्छन्। तर अपार्ट फ्रम दिस भित्र एउटा साक्षी कन्सियसनेस, द्रष्टा कन्सियसनेसले चाहिँ अब्जर्भ गरिरहेको छ, थाहा पाइरहेको छ। त्यो चाहिँ यी संवेदनाहरू हैनन्। किन संवेदना परिवर्तनशील छन्, तर म छु भन्नेपना सदा बदलाउन छ, परिवर्तन छैन। पूरा शरीरमा फ्रेशनेस, लाइटनेस फिल भइरहेको छ। शरीर पूरा लाइट भएको छ, हलुका भएको छ। शरीरमा ऊर्जा ब्यालेन्स भएको फिल भएको छ, फ्रेश फिल भइरहेछ बडी। त्यसप्रति हृदयले संवेदनशील हुन्, अवेर हुन्। आनन्द आइरहेको छ बडीमा, एक प्रकारको हार्मनी, हमिङ बडीमा भइरहेको छ। केही हदसम्म पूरा शरीर शिथिल भइसकेपछि, श्वास प्रश्वास सामान्य भएपछि लाइङ डाउन पोजमा जानु। त्यसैमा चाहिँ आज हामी फुल लङ एन्ड डिप बेली ब्रेदिङ गर्छौँ। खुट्टालाई एक आपसको ढाड राखेर पुरा शरीरलाई चाहिँ जमिनमा छोडिदिउँ, ढाडको बलले। हजुर, एडजस्ट गरौँ। फर्स्टमा ढाडलाई चाहिँ पूरा जमिनमा छोड्ने प्रयास गरौँ। यताउता सेक गरेर पूरा शरीरलाई चाहिँ एडजस्ट गरौँ जमिनमा, ताकि फेरि शरीरलाई चलाउन नपरोस्। इन्टायर प्रोसेसमा मेडिटेसनको पिरियडभरि शरीरलाई चलाउन नपरोस्, पूरा एडजस्ट गरौँ। फर्स्टमा खुट्टालाई एक आपसको टाढा, हातलाई शरीरको साइडमा, हत्केला आकाशतिर फर्केको होस्। मुख बन्द, नाकबाट श्वास प्रश्वास। आफूप्रति संवेदनशील हुन थालौँ। श्वास आइरहेको गइरहेको प्रक्रियाप्रति अवेर हुँ। टाउकोदेखि हात र खुट्टाहरूको औँलाहरूसम्म पूरा शरीरलाई शिथिल छोडिदिउँ। फिल गरौँ श्वास प्रश्वाससँगै, हरेक श्वास प्रश्वाससँगै शरीर शिथिल भइरहेको छ। पेट रिल्याक्स भइरहेको छ, पेट शिथिल भइरहेको छ, साथसाथै मन पनि शिथिल भइरहेको छ, रिल्याक्स भइरहेको छ। र भित्र एउटा साक्षी चेतनाले सबै कुरालाई जानिरहेको छ। शरीरमा भइरहेको, शरीरभन्दा बाहिर भइरहेको,
श्वास प्रश्वासमा भइरहेको, मनमा भइरहेको, भावनामा भइरहेको, साथसाथै चेतना स्वयंको अस्तित्वप्रति पनि अवेर, पूर्ण अवेरनेस, कम्प्लिट अवेरनेस। मुख बन्द, नाकबाट श्वास प्रश्वास, जिब्रोलाई अप्पर जको पछाडि लिएर जाउँ। लामो सास लिउँ, पेटभरि लामो सासलाई बाहिर फ्याल्ने प्रयास गरौँ। पुरा नेचुरल ब्रेथलाई चाहिँ अलिकति लामो गहिरो गर्ने प्रयास गर्छौँ, कुनै पनि फोर्स बिना, एक्सटर्नल फोर्स नलगाइकन। प्रेमपूर्वक श्वासलाई तान्नुहोस्, लिनुहोस्, पुरा पेटभरि, पेट पुरा फुलोस्, पुरा श्वासलाई बाहिर फ्यालिदिनुहोस्। त्यसरी नै कन्टिन्युस गरिरहन्छौँ, लामो गहिरो श्वास लिने, लामो गहिरो श्वास छोड्ने। लिँदा छोड्दा आफूलाई नबिर्सौँ अथवा श्वास प्रश्वासलाई नबिर्सौँ। पुरा श्वास लिउँ, पेटभरि श्वास लिउँ, लामो गहिरो पुरा श्वासलाई बाहिर फ्यालिदिउँ। पुरा श्वास लिउँ, पुरा श्वासलाई बाहिर फ्यालिदिउँ। पुरा श्वास लिउँ, पुरा श्वासलाई बाहिर फ्यालिदिउँ। पुरा श्वासलाई लामो गहिरो लिउँ, छोडौँ। प्रत्येक श्वास प्रश्वाससँगै शरीर रिल्याक्स भइरहेको भावना पनि जोडौँ। भाव गरौँ, प्रत्येक लामो गहिरो श्वास प्रश्वाससँगै शरीर शिथिल भइरहेको छ, मन शिथिल भइरहेको छ। पुरा श्वास लिउँ, पुरा श्वासलाई छोडिदिउँ। मनमा हताशको भावना, असहजता जे छ त्यसलाई स्वीकार गरौँ, त्यसलाई जस्तो छ त्यस्तै नै जानौँ। त्यसमाथि कुनै पनि इलाबोरेट गरेर कुनै पनि विचार भावनाहरू नजोडौँ। जस्तो छ अहिले यथार्थमा त्यस्तै जानौँ र बिस्तारै त्यो परिवर्तन भइरहेको छ हेरौँ। पुरा भित्र प्रतीक्षा, समर्पण, विश्राम, शरीरमा भइरहेका संवेदना, श्वास प्रश्वास, मनमा भइरहेका विभिन्न किसिमका भाव भङ्गिमाहरू एउटा समुद्रमा आएको छाल जस्तै हो। तिनीहरू परिवर्तनशील छन्। भित्र चेतना जो परिवर्तनशील छैन त्यसमा स्थिर हौँ र परिवर्तन भइरहेका चिजहरूप्रति पनि र अपरिवर्तनशील सत्ताप्रति पनि कम्प्लिटली अवेर हौँ। लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ। पुरा श्वास लिउँ, पुरा श्वासलाई छोडिदिउँ। लामो गहिरो श्वास लिँदै छोड्दै शरीरका विविध अङ्गहरू पनि शिथिल भइरहेको कामना गरौँ, भावना गरौँ। देब्रे खुट्टा रिल्याक्स भएको छ। श्वास लामो गहिरो लिने छोड्ने क्रिया नरोकौँ। दाहिने खुट्टालाई शिथिल छोडिदिउँ। देब्रे साइडको हिपलाई रिल्याक्स छोडिदिउँ। दाहिने साइडको हिपलाई रिल्याक्स छोडिदिउँ। देब्रे साइडको वेस्ट,
दाहिने साइडको वेस्ट, देब्रे साइडको रिब्स, दाहिने साइडको रिब्स, देब्रे साइडको चेस्ट, दाहिने साइडको चेस्ट, देब्रे साइडको शोल्डर, दाहिने साइडको शोल्डर, देब्रे हातको शोल्डर जोइन्ट, दाहिने हातको शोल्डर जोइन्ट, पूरा पूरा देब्रे हात रिल्याक्स भएको भावना गरौँ, दाहिने हात रिल्याक्स भएको छ, पूरा पूरा ढाड रिल्याक्स भएको छ, लोवर ब्याक, मिडल अफ द ब्याक, ढाडको माथिल्लो भाग, पूरा घाँटी प्रति अवेर हौँ, फेस, टाउको पछाडिको भाग, देब्रे साइडको कान, दाहिने साइडको कान, पूरा पूरा टाउको, पूरा शरीर एक साथ, देब्रे साइड, दाहिने साइड, कम्प्लिट शरीर एक साथ, शरीरले अकुपाई गरेको जमिनप्रति अवेर हौँ, पूरा शरीरलाई शिथिल छोडिदिउँ, शरीरको वेटलाई पूरा पूरा जमिनमा छोडिदिउँ, शरीरलाई चारैतिरबाट आकाशले घेरेको छ, आकाशमा भइरहेको चिसो तातोको अनुभूति, स्पर्श, खालीपना प्रति पनि संवेदनशील हौँ, श्वास आइरहेको छ, गइरहेको छ, लामो श्वास लिउँ, लामो श्वास छोडौँ, पूरा पूरा सजगताका साथ, समर्पणका साथ, लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वास छोडिदिउँ, पूरा शरीर शिथिल भइरहेको भावना गरौँ, पहिलो चक्रमा श्वास लिउँ, लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वास छोडिदिउँ, त्यसरी नै सेकेन्ड चक्र, तेस्रो चक्र, चौथो चक्र, पाँचौं चक्र, छैठौं चक्र र अन्तिम सातौं चक्रमा पनि अवेर हौँ, पूरा शरीर टाउकोदेखि हात र खुट्टाको औँलाहरूसम्म शिथिल छोडिदिउँ, हे प्रभु तिम्रो इच्छा पूरा होस्, म निमित्त मात्र हुँ, तिमी मङ्गलकारी छौ, सारा चराचर जगतको सृजनकार हौ, तिमी बेटर जान्दछौ, पूरा पूरा समर्पण, पूरा पूरा विश्राम, हृदयमा भएका सम्पूर्ण पीडा दुःखहरूलाई विसर्जन गरिदिउँ, अस्तित्वले जे गर्छ सबैको लागि मङ्गल गर्छ, भलो गर्छ, अस्तित्वमाथि सबै कुरालाई छोडिदिउँ एकैछिन, आफू निर्भर हो, आफू निर्भर भएको अनुभव गरौँ, अस्तित्वमाथि सबै पीडा दुःख समस्याहरू छोडिदिउँ, अस्तित्वले दिएको जीवन अस्तित्वले नै पालिरहेको छ, सम्पूर्ण सुख दुःख अस्तित्वबाट नै विनियोजित हुन्छ, सम्पूर्ण समस्याहरूलाई पनि अस्तित्वमै छोडिदिउँ, पूरा पूरा श्वास प्रश्वासमा ध्यान, हृदयको गति, श्वास प्रश्वास, शरीर र चेतना प्रति अवेर हुँदै अझ गहिरो आफूभित्र प्रवेश गरौँ, पूरा पूरा श्वास प्रश्वासमा ध्यान दिँदै शरीरलाई शिथिल छोड्दै बारम्बार शरीरमा श्वास प्रश्वासमा लाई शिथिल राख्दै आफूभित्र चेतनालाई अब्जर्भ गरौँ, आफ्नो बिइङ प्रति अवेर हौँ, हरि ओम तत्सत।